भारी वर्षा भएपछि खोला किनारका गाउँ बस्ती डुबानमा पर्नुलाई सामान्य मान्न सकिएला तर हरेक वर्ष महानगर नै डुबानमा पर्नुलाई के भन्ने मध्य प्रदेशको एकमात्र महानगर वीरगन्ज हरेक वर्ष डुबानमा पर्छ बिरगन्जका बासिन्दाले वर्षौँदेखि डुबानको पीडा भोग्दै आए पनि समाधान हुन सकेको छैन वीरगन्ज महानगरपालिकाको मुख्य बजार आदर्शनगरको सडक हो यो वर्षा लागेसँगै यो सडकको अवस्था हरेक वर्ष यस्तै हुन्छ ठूलो पानी परेपछि आदर्शनगर मात्रै होइन वीरगन्जको मुख्य बजार क्षेत्रका अधिकांश वडा यसरी नै डुबानमा पर्छन् डुबानले व्यवसायीको वर्षेनी करोडौँ रुपियाँको क्षति हुन्छ तर महानगरवासीको यो समस्या समाधान गर्न जनप्रतिनिधिले चासो देखाएको पाइँदैन सबभन्दा बढी नोक्सानी भनेको आधा सनर बढीका एरिया मिना बजारका भनौँ पानी टङ्की एरियाका भनौँ वास्तवमा चाहिँ नै एउटा साधारण खुद्रा व्यवसायी जसले पैसाको जोहो जोहो गरेर चाहिँ पसलमा सामान राख्या हुन्छ राति घरमा सुत्या बेलामा नै पानी छिरिहाल्छ टोटल सामानहरू पनि नोक्सानी हुन्छ धेरैले इन्सुरेन्स गरेर आउँछ धेरैले गरे आउँदैन यो शुद्ध रूपमा चाहिँ मार्का बनाउने भनेको हाम्रो चाहिँ खुदा व्यवसाय अलिक बढिने हुन्छ खुदा व्यवसाय प्रत्यक्ष रूपमा देखिने भएको हुनाले अलिकति हामीले देखिरहेको छौँ पनि पनि पर्छ गोडाउन होला पर होला कसैको घर जथाभावी फोहोर र अव्यवस्थित नालाका कारण वीरगन्जमा दुर्गन्ध फैलिने गरेको छ फोहोर र नालाको व्यवस्थापन गर्न मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार आयोजनाले यहाँको सडकसँगै भूमिगत ढलको निर्माण गर्यो तर निर्माणमा देखिएको प्राविधिक त्रुटिले खोलाको पानी उल्टै घर घरमा पस्दा हरेक वर्ष डुबानको पीडा खेप्नु परेको स्थानीयको गुनासो छ वीरगन्ज महानगरको मेन समस्या भनेकै डुबान हो त्यो डुबानको कसरी हुन्छ चाहे पहिलेको सरकारमा होस् चाहे अहिलेको सरकारमा जो आउँछ त्यसले यो जुन हाम्रो डुबानको समस्या छ त्यसलाई कसरी सोलुसन गर्न सकिन्छ अहिले वीरगन्जको मुख्य समस्या भनेकै डुबान हो जब जब निर्वाचन आउँछ हरेक दलका उम्मेद्वारले वीरगन्जको यो विषयलाई चुनावी घोषणापत्रमा उल्लेख समेत गर्छन् तर निर्वाचित भइसकेपछि समस्याको स्थायी समाधान खोज्नु त कता हो विकासको नाममा झाराटार्ने र पार्टी रिझाउने काममै व्यस्त हुँदा वीरगन्जको यो समस्याले स्थायी समाधान पाउन सकेको छैन कान्तिपुर समाचारका लागि क्यामरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर वीरगन्ज